म जस्तो दुखित चाहिँ नहोइदियोस् यो जस्तो घटना चाहिँ नहोइदियोस् यति नै सहायता त बहुतले गर्नुभएको छ सबले गर्नुभएको छ सरकारबाट त हामीले केही पनि पाएको त छैन घर यो मेरो घर चाहिँ केही दिएको पनि छैन यति नै हो मेरो देखेको पल्लो अब गएर कुल्ली काम गरेर हामीहरूले घर बनाएको हो अन्त सरसामान पनि छैन सबै बगाएर लग्यो हाम्रो केही पनि छैन यही रहेछ बहिनीको घर अब तपाईँले यो चाहिँ तपाईँको घर हो ए तपाईँ घरमा एक्लै हो एक्लै कानै सुन्दैन है के अरे चाहिँ उहाँहरूले चाहिँ जो जो भिक्टिमहरू थियो उहाँहरूलाई चाहिँ आएर खुद उनीहरूकै प्लेसमा आएर जहाँ जहाँ त्यो घरहरू क्षतिग्रस्त भएको थियो ती आएर नै हेरेर दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ नमस्ते एभ्रिवान आज चाहिँ हामी टिस्टा जाँदैछौँ तपाईँहरूले जति पनि रिलिफ पठाउनु भएको छ त्यो रिलिफ लिएर अहिले हामी हिसाब गर्दैछौँ यहाँ फ्यामिली मेम्बरको चाहिँ यसरी हामीले अलरेडी हामीले के भन्छ लिस्ट लेख्छौँ होइन अनि अहिले यहाँनिर तपाईँहरूलाई जति जे जति छ देखाउनेछौँ होइन हेर्नुहोस् होइन अनि केटाहरू पनि हामीसँग जति हाम्रो टिमहरू छ सबैले काम गर्दैछ फ्यामिली मेम्बर्स जतिजना छ होइन पर हेड अब फ्यामिलीमा अब पर हेड कति कति परेको छ सबैजनालाई एउटा फ्यामिलीकै इन्भल्भ चाहिँ यसरी होइन फ्यामिली मेम्बर्स 11 रहेछ एमाउन्ट 4000 एकजनालाई त्यसै गरी हेरि हेरि लाउँदैछौँ यो चाहिँ हाम्रो टिम भयो है तेरो नाम भन्दै भाइ सुमन सुमन बोल्न केटा नितेश नितेश सत्यम पिसिबी पुनस मेरो नाम निशान अब हाम्रो चाहिँ सबै कुरो मिलाइसक्यौँ होइन अन्तखेरि अगाडि बढ्दैछौँ अनिखेरि हामी जति पनि जाँदैछौँ केटाहरू होइन व्यक्तिगत खर्चले जाँदैछ होइन सबै बाइकहरू आफ्नो आफ्नो पेट्रोल हालेर खानापिनादेखि लिएर तपाईँहरूको पैसा हामीले एउटा पनि हालेको छैन यसको लागि चाहिँ हिसाब किताबको निम्ति अलिकति हामीले अर्को भिडियो बनाउनेछौँ त्यो भिडियोमा डिटेल्स के कुन कुन चाहिँ फ्यामिलीलाई हामीले कति कति दिउँ होइन त्यो कुरो सबै देखाउनेछौँ है हामी यत्रो केटाहरू बेसी आउनुको कारण चाहिँ के छ भन्दाखेरि हामीले श्रमदान गर्नेवाला पनि छ बेलचा हान्नु रेडी छैन केटा हो बेलचा मेन हामीले डोनेट गर्ने पैसाहरू चाहिँ यसरी लिफामा हामीले सबै फ्यामिली मेम्बर्सहरूलाई यसरी यसरी रेडी गरेको छौँ है कतिजना फ्यामिली मेम्बर छ कति कति अमाउन्ट दिने सबै यहाँनिर थाक छ अब हामीले अलमोस्ट 26 फ्यामिलीलाई चाहिँ हामीले रिलिफ लगेर जाँदैछौँ होइन प्लस त्यति मात्र पनि नभएर हामीले अलिकति एक्स्ट्रा पैसा फाल्टो राखेको छौँ जति पनि आवश्यक पर्ने फ्यामिलीहरूलाई चाहिँ हामीले दिनेछौँ त्यो क्यास चाहिँ भाइ सन्जोग पनि जोडिएको छ है अनि भाइ भाइ यो गाउँको नाम चाहिँ कहाँ हो के हो अनि जति पनि हामीलाई लिस्ट टुटाउनुमा चाहिँ भाइले हेल्प गरेको छ होइन त्यसको लागि पनि धेरै धेरै धन्यवाद है अब भाइले पनि हामीलाई आज हामीलाई त्यो जति पनि पीडित परिवारहरू छ उहाँसँग चाहिँ पुर्याउने हेल्प गर्नुहुन्छ होइन भाइ दाहरू पनि आउनु भएको छ तपाईँले हेरिरहनु भएको होला उहाँहरूको पनि है हामी चाहिँ तल टिस्टा जुन अस्ति तपाईँहरूको घटना भएको थियो पानीहरूको कारणले गर्दाखेरि है उहाँहरूलाई चाहिँ आज एउटा सानो सहयोग भनेर चाहिँ आज हामी जाँदैछौँ है र उहाँ मेन चाहिँ हाम्रो दाहरूसँग चाहिँ म आज आएको थियौँ र तल भेटौँ है अब के कसो गर्नुपर्छ कसो गर्नुपर्छ तपाईँहरूलाई हामी अपडेट दिँदै जानेछौँ ल ल भाइले अब धेरै सपोर्ट गरेको छ त्यसको लागि फर्स्ट अफ अल भाइ अनि भाइको अर्को टिम पनि होला होइन उहाँलाई पनि थ्याङ्क यू सो मच है थ्याङ्क यू ल अनि भाइ चाहिँ बाई द वे सन्जोग ब्लग है फेसबुकमा पनि भेट्नुहुन्छ उहाँलाई अनि भाइरल लासेङसँग उहाँ चाहिँ अब प्रायः भिडियो बनाइरहनुहुन्छ प्रायः सबैले नै चिन्नुहुन्छ होला भाइरल लासेङलाई है खोलाको स्तर चाहिँ पहिलेभन्दा निकै घटेर गएको छ है अनि हाम्रो यहाँ टिमहरू हिँड्दैछ त्यही हामीलाई जुन चाहिँ लिस्ट प्रोभाइड गर्नुभएको थियो मेन अब उहाँले पनि हेल्प गर्नुभएको छ त्यसको लागि धेरै धेरै पनि धन्यवाद तपाईँको नाम के हो सुनिल गुप्ता सुनिल गुप्ता लु अब उहाँले चाहिँ हामीलाई लानुहुन्छ जति पनि भिक्टिम्सहरू छ त्यहाँहरूसँग भेट्नु लाँदैछ त चाहिँ रहेछ रिलिफ क्याम्प अनि मान्छेहरू यसरी फ्यामिलीहरू यसरी बिजोग भएर बसेको छ क्याम्प चाहिँ यसरी छ यहाँनिर मान्छेहरूलाई राखेको रहेछ है कतिजनाहरू त अब धेरै यी बिचराहरूको एकदम अवस्था नै माया लाग्दो यी बिचरा प्रोफाइलतिर सुतिरहेको रहेछ स्थिति एकदम माया लाग्दो छ अब यहाँबाट चाहिँ हामीले मेन मेन भिक्टिमहरू जो छ उहाँहरूलाई चाहिँ लगेर घर देखाउने छौँ है अब तपाईँहरूलाई सन्जोग भाइ अब अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भनिदिउँ न तपाईँहरूको अब चाहिँ हामी जुन अस्ति जतिजनाको यहाँनिर घरहरू टोटली बगाएको थियो है उहाँहरूलाई चाहिँ आज हामी तपाईँहरूको अलिअलि हाम्रोबाट उठेको या दाहरूकोबाट उठेको चाहिँ आज हामी तल उहाँहरूलाई दिनु जाँदैछौँ होइन र उहाँहरू पनि आउनुहुँदैछ ग्रुप बनाएर अनि तल भेट्नेछौँ हामी उहाँहरूलाई पनि अनि के बातचित गर्नुपर्ने हो हामी है तपाईँहरूलाई इन्फर्मेसन दिँदैछौँ है लु
फेरि पनि एक हप्ता बाद हजुरहरुको सहयोग जति पनि पुर्याउनु भक्थे त्यही सहयोगलाई लिएर हामी आएको छौ यहाँनिर अनि अब यहाँनिर चाहिँ हामीले 10 फ्यामिली चाहिँ एकदमै टोटली घरै कोल्याप्स भएकोहरु भिक्टिम्सहरु रहेछ उहाँहरुलाई पहिला भेट्ने छौ है आउनु भएको हेल्पको लागि कहाँबाट आउनु भएको ए ग्लेनबर्नबाट ग्लेनबर्न टी स्टेटबाट पनि यहाँ थुप्रै मान्छेहरु हेल्पको लागि आएको छ हेलो दा दा तपाईहरु ए साथी तपाई कहाँबाट आउनु भएको घुमबाट ए कहाँ जिमबाट आउनु भएको तपाईहरु के हेल्पको लागि आउनु भएको एकदमै राम्रो है राम्रो काम गर्नु पर्यो नि सबै मिलेर हामी पनि दार्जिलिङबाट आएको अनि यसरी हेल्प गर्दै छ सबैजनाले चाहिँ दार्जिलिङदेखि लिएर अन्य अन्य ठाउँहरूबाट सबै मान्छेहरू आएर चाहिँ यसरी यहाँनिर हेल्प गराइ हुँदैछ लो अब चाहिँ हामी यहाँनिर पहिला हाम्रो फर्स्ट भिक्टिमसँग भेट गर्दैछौँ तपाईँहरूसँग बात गराउनेछौँ है दिदी तपाईँको सर्वप्रथम नाम भनिदिनुहोस् गोमा सुन्दास गोमा सुन्दास अनि उहाँ चाहिँ सबसे पहिलो पीडित हामीले भेटेको उहाँको अब तपाईँको घर चाहिँ कहाँ थियो दिदी भन्नु मेरो घर यहीँ छ यहाँदेखिको लिएर हो हजुर यहाँदेखिको लिएर यहाँसम्म थियो मेरो घर हो यो चाहिँ हो मेरो टोइलेट र बाथरुम मात्रै देखिरहेछ यो टोइलेट र बाथरुम अगाडि चाहिँ रोड छ हो यो रोडको अगाडि चाहिँ यहाँनिर छ मेरो घर यो मेरो घर चाहिँ केही देखेको पनि छैन यति नै हो मेरो देखेको चाहिँ यहाँनिर मेरो दोकान थियो हो कुखुराको खोरहरू थियो हाँसको खोरहरू थियो डल्लै बगाएर लग्यो सबै बगाएर लग्यो मेरो दोकान पनि लग्यो घर पनि सबै लग्यो यहीँनिर थियो मेरो घर अनि अहिले तपाईँको बसोबासो चाहिँ कहाँनिर हुँदैछ माथि कमिटी होलमा अनि तपाईँलाई अहिले यहाँनिर हो तपाईँहरू जति पनि माथि छ होइन तपाईँहरू पीडित परिवारहरू उहाँहरूलाई चाहिँ के समस्या छ अहिले फिलहालको लागि चाहिँ समस्या त अब खै के भन्नु अब माथि त अब राखिरहेछ अब राम्रै खानापिनाहरू दिइरहेछ लाउनु पनि दिइरहेछ अब समस्या त त्यही हो घर चाहिँ अब जति छिटो बन्ने त राम्रो हुन्थ्यो अब सरकारलाई चाहिँ उहाँहरूकोबाट यही अपिल छ कि जति पनि छिटोभन्दा छिटो उहाँहरूको यो जति ड्यामेज छ त्यसलाई क्षतिपूर्ति गरिदियोस् होइन अब जति पनि जे भयो त्यसको लागि हामी पनि एकदमै दुखित छौँ तपाईँहरूले पनि धेरै सहयोग गर्नुभएको छ त्यही सहयोगलाई आज हामी यहाँसम्म पुऱ्याएर आएको छौँ होइन मेरो नाम भूपाल परियार हो हजुर मेरो घर चाहिँ यो हो यो यो प्लम मात्रै देख्छ है मैले आफै हाले हालेको प्लम यो पनि स्पेसली हालिदिनु पऱ्यो तर हालेर मैले आफै हालेर चाहिँ प्लम हालेर मैले घर बनाएको थिएँ अनि अब अचानक खोला यो हाम्रो यो घरको भाइले अचानक फोन गरेर हामी भगवान चाहिँ हाम्रो यही भाइ भयो उसले राति अन्धकारमा फोन गरेर दाजु यस्तो भयो गाउँको मान्छेलाई उठाउनु भनेर उसले हामीलाई बोलायो उठायो मलाई दिन्छ है मैले यो सबलाई मैले उठाएँ अब यदि यो भाइले थाहा नपाएको भए पनि हामीलाई बगाएर लान्थ्यो होला सायद अनि मेरो घर चाहिँ यो हो हामीले हेर्दा हेर्दै अब बाढी आयो खोला बढेर आयो भन्दा पनि यहाँ बसेर हेरौँ यो मेरो घर देख्दा देख्दै भत्काइदियो यो लाइनमा पाँचवटा घर छ यो घर छ यहाँ छ यहाँ छ एकदम हाम्रो 11 घर हो यसरी अब पीडितहरूको दुःख भन्ने अब भनेर साध्य छैन है अनि यहाँनिर जान ज्यानको कसैको खति भयो कि ज्यानको खति चाहिँ केही भएन हाम्रो अरू सरसामानहरू सबै बगायो त्यति नै हो हाम्रो लागल कपडा मात्रै छ अब उहाँहरूले शरीरमा लगाएको कपडादेखि बाहेक घरको एउटा सानो कागजपत्र धरि पनि निकाल्नु सकेन केही कुरो निकाल्नु भ्याएन होइन किनभने अचानक यसरी बाढ आयो र सडन्ली सबै निस्किनु पर्यो र चाहिँ केही पनि हामी निकाल्नु सकेन त्यसको लागि हामी एकदमै दुखित छौँ र खानुपर्छ एकदम ठिकै छ सबै सुविस्तै छ होइन सरकारलाई भन्छौँ यही हो हामीलाई छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो घर टाउको लुकाउने ठाउँ दिनुपर्ने त्यही आशा गरिएको छ सुनिता दर्जी सुनिता दर्जी तपाईँहरूको घरमा फ्यामिली मेम्बर कतिजना हामी चारजना चारजना अनि तपाईँहरूको चाहिँ घर कहाँनिर थियो यही रहेछ बहिनीको घर अब तपाईँले देख्न सक्नुहुन्छ बहिनीको घर टोटली केही पनि छैन अब घरको नाममा एउटा दुई तिनवटा इँटा देखिँदैछ होइन अनि तपाईँहरूको यहाँनिर चाहिँ के बेलुका कस्तो भयो के भयो अचानक अचानक खोला बढ्यो भनेर हल्ला भयो हामी त सुतिरहेको थियो हामी घरमा दुईजना मात्रै थियो त्यहाँपछि हामी त होइन होला बसिरहेको थियो अचानक आयो अनि हामी भाग्नु पऱ्यो अनि घरमा चाहिँ ठुलो मान्छे चाहिँ को छ बहिनीको ठुलो मान्छे बाबा थियो बाबा बिमार भएर हस्पिटलमा जोइन भइरहेको थियो अनि म र दिदी मात्रै थियो घरमा अहिले फिलहाल उहाँको बाबा चाहिँ कस्तो हुनुहुन्छ सन्चै हुनुहुन्छ बाबा अहिले सन्चै हुनुहुन्छ भनेपछि बहिनीको पनि यस्तै हो घरहरू तपाईँले देख्न सक्नुहुन्छ वरिपरि देखाइदियो भाइ घरहरू कतिवटा लाइन यो लाइनमा कतिवटा मोटामोटी घर चाहिँ यसरी पुऱ्यो बहिनी दसवटा घर चाहिँ एकदमै टोटली क्षतिग्रस्त केही छैन यहाँनिर होइन तपाईँहरूले देख्न सक्नुहुन्छ अब यस्तै छ स्थिति तपाईँहरूले जति जे जति हेल्प हामीलाई पठाउनु भएको छ त्यो हामी उहाँहरूलाई दिनेछौँ त्यसै कारणको लागि आएको हो हामी चन्द्रकुमारी दर्जीसम्म कि यहाँ टोइलेट बाथरुम किचनहरू थियो हो त्यो डल्लै लग्यो हो अब त्यो अलिकति त्यो यसो निस्किएको पनि अब त्यसलाई चाहिँ
अब के गर्नु र त्यो काम लाग्छ र हैन त्यहाँ भित्र ड्याममै माटो पुरिराखेको छ हो कामै लाग्ने ठाउँ छैन सरसामान पनि छैन सबै बगाएर लग्यो हाम्रो केही पनि छैन अहिले बसाइ पनि हामीलाई अब खानु त ठिकै छ खानुलाई लाउनुलाई त यतिन्जेल ठिकै छ अब हामीलाई मुख्य कुरो बस्नुलाई घर र जग्गा चाहिन्छ त्यति नै हो अब सरकारसँग त्यही अपिल छ सबैको होइन चाँडोभन्दा चाँडो उहाँहरूको घरहरू रिकभरी गरिदियोस् सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् किनभने यति साह्रो पीडित मानिसहरू छ यहाँनिर उनीहरूले आफ्नो दुःख पोखेर पोखिसक्नु छैन आफ्नो घर हेर्दा हेर्दै यसरी बाढीले डल्लै पुर्दाखेरि अब आफ्नो घर संसार सबै पुर्दाखेरि कस्तो फिल हुन्छ त्यो त अब अवश्य पनि हामीले फिल गर्नु त सक्दैनौँ तरै पनि तपाईँहरूले पठाएको केही राशि छ त्यो राशिबाट हामीले हेल्प गर्न आएको छौँ त्यसको लागि पनि सबैजनालाई धेरै धेरै धन्यवाद मेरो नाम बिजिता दर्जी चाहिँ कहाँनिर थियो उता बाँसगारीको अलिकति माथि बाँसगारीदेखि टोटली हामीले देख्न सक्छौँ घरको नाममा एउटा इँटाधरी पनि देखेको छैन उहाँको त झन् कम्प्लिटली डुबाएर लगेको छ अन्तखेरि सरकारसँग केही अपिल छ कि तपाईँको हामीलाई त अब सरकारसँग के छ भने हामीलाई बस्नु पनि भइरहेको छ है खानु पनि सबै कुरा भइरहेको छ अब सबै कुरा ठिकै नै छ तर हामीलाई चाहिँ मेन के छ भने हामीलाई चाहिँ एउटा ल्यान्ड र घरको चाहिँ धेरै जरुरत छ है बसेर खाएर मात्रै हुँदैन है हामीलाई चाहिँ बेसीभन्दा बेसी नै हामीलाई चारोभन्दा चारो चाहिँ घर र ल्यान्डकै खाँचो छ है त्यो हामी सानो सानो मान्छेले हामीले सानो सानो रिलिफ त लिएर उहाँहरूलाई दिने त गर्दछौँ खानुदेखि लिएर सबै कुरो त दिने गर्दछौँ तर पनि त्यसको क्षतिपूर्ति गर्नको लागि चाहिँ सरकारले एउटा सठिक ढङ्गले एउटा स्टेप चालेर चाहिँ उहाँहरूलाई कसरी हुन्छ छिटोभन्दा छिटोभन्दा रिकभरी गराइदियोस् त्यही नै हामी चाहन्छौँ मेरो धनकुमारी राई मेरो घर उहीँनिर हो उहाँनिर थियो हो बाँसघारीको यतापट्टि हो अनि त्यहाँनिर बाख्राहरू पनि थियो कुखुराहरू पनि थियो घरहरू सबै बगाएर लग्यो हो अहिले एउटा केही पनि छैन हो हामीले त अब त्यस्तै घरकै नै खाँचो छ हामीलाई चाहिँ अब सबै खानु लाउनु त सबै पाइरहेको छ त्यही घरको चाहिँ अब परिबन्ध मिलाइदिनुहोस् भनेर भन्छौँ हामी गरिब छौँ हामी सबैले बोलिदिनुहोस् प्रभु हो त हामीले प्रभु त्यही नै घरकै नै खाँचो छ हामी त अब सबै पाउनु छ पाएकै छौँ हामी गिटी कुटेर बलुवा बोकेर कुल्ली काम गरेर हामीले घर बनाएको हो अन्त त्यही घरकै नै हामीलाई खाँचो छ त्यति नै भन्छु म यति नै यति दुःख गरेर उहाँहरूले आफ्नो होइन सानो सानो सामान जोडेर आफै बलुवा बटुलेर गिटी कुटेर मेहनत गरेर आफ्नो सानो भए पनि सपनाको मल सजाएको थियो तर त्यो सबै एकैछिनमा भत्ताबुङ हुँदाखेरि उहाँहरू एकदमै दुखित छ त्रासित छन् अहिले खानुपिनुको त त्यति दुःख छैन बस्नुको पनि दुःख सुख भइरहेको छ तर पनि अब त्यही हो फेरि पनि सबैलाई अब होइन कसरी हुन्छ यो भिडियोलाई सेयर गरेर सरकारसम्म छिटोभन्दा छिटो उहाँहरूको रिकभरी गराइदियोस् भन्न चाहन्छु पहिला होइन तपाईँहरूको कहाँदेखि सुरु छ भन्नु त साइन धेरै थोरै अब सबैले होइन हामीलाई सहयोग अब यसरी एउटा तपाईँहरूको मेम्बर कतिजना छ चारजना ल नम्बर सिक्स दिलबहादुर दर्जी है दिलबहादुर आठ नम्बर रिङ दर्जी यो बोक्नुहोस् यो चाहिँ रहेछ होइन ठाउँ तपाईँलाई यहाँनिर फन्डहरू वितरण हुँदैछ हामीले एडमिन्सन दार्जिलिङको थ्रुबाट गफुर बस्ती है ल तपाईँ नै आमा छोरा एघार नम्बर निकाले कतिजना मेम्बर छ तपाईँहरू पाँचजना छ यहाँ कमाउने मान्छे एकैजना हो तपाईँ के गर्नु विजय तपाईँको को कसो कमाउनु तपाईँको
अब फर्स्ट अफ अल त तपाईहरु जतिले पनि डोनेट गर्नु भएको छ फन्ड गर्नु भएको छ भई नभई आफ्नो दुःख मेहनत पसिनाको कमाइहरु सानो सक्नेले सानो अमाउन्ट ठूलो अमाउन्ट गर्यो नसक्नेले सानो अमाउन्ट गर्यो त्यसको लागि फर्स्ट अफ अल धेरै धेरै धन्यवाद हामी एडभेन्चर्स दार्जिलिङ टिमबाट हैन अनि सबै फन्डहरु पनि प्राय हामीले बाँडी सकेको छौ अनि यहाँ पीडित परिवारहरुबाट पनि तपाईहरुलाई केही धन्यवाद दिन चाहनुहुन्छ त्यो पनि तपाईहरुले सुनिदिनुस् धन्यवाद तपाईहरुलाई आइदिनु भयो तपाईहरुले धेरै कष्ट गरेकन हाम्रो निम्ति गर्नेकन लो धन्यवाद त हामीलाई भन्दाखेरि पनि प्रथम त तपाईँहरूले जति पनि टाढोबाट गाउँठाउँबाट जति समाजहरूबाट पठाएको छ उहाँलाई धन्यवाद दिनुहोस् के भन्न चाहनुहुन्छ तपाईँहरूलाई धन्यवाद हुनुहुन्छ हामीलाई जति पनि तपाईँहरूले हेल्प गर्नुभएको छ टाढोबाट आउनुभएको तपाईँहरू जस्तै दिदी बहिनी दाजुभाइहरू जति तपाईँहरूले हेल्प गर्नुभएको छ हामीलाई खुसी लागेको छ अरू समयमा हामीले पनि केही चाहिँ हामी पनि तपाईँलाई हेल्प गर्नु चाहनु गर्नु गर्नु चाहन्छ हामी पनि त्यसै गर्दा सबैले मिलाएर बुझिदिनुहोस् सबैकोबाट धेरै धेरै धन्यवाद होइन दुःख परेको टाइममा एकदम सबैजना ह्युम्यानिटी एक्जिस्ट भन्ने कुरा तपाईँहरूले प्रुभ गर्नुभएको छ त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै बधाई थ्याङ्क यू सो मच उहाँले पनि केही धन्यवाद हजुर हामीलाई सबैले सहयोग गर्नुभएको छ टाढो देश विदेश हुने दिदीबहिनी दाजुभाइ आमा बुवाहरू सबैले उहाँहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो लागि कहाँबाट कष्ट गरेर आउनुभयो है सबलाई धन्यवाद लो उहाँले पनि केही तपाईँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ हजुर अब जति पनि सहायताहरू गरेको छ उसलाई अब धन्यवाद होइन अब हाम्रो त अब काम धन्दै ठ्याप्पै हरायो सौदा पानी अब दिन्छ इस्युजको डल्ला बन्दको डल्ला अब अरू कुरो पनि त कति कुरोहरू किचनमा चाहिन्छ होइन त्यो सबै त पाउँदैन काम छैन मेन चाहिँ कामै छैन अब घर अब हामीलाई अरू अर्को जग्गा दिन्छ दिँदैन त्यो पनि हामीलाई थाहै छैन अब खोला त अब दिनदिनै अब हाम्रो घरसम्म आइपुगेको खोला हो होइन
उठाउँछ कि राख्छ कि हामीलाई केही थाहा पनि छैन खै के गर्छ अमित थापाले सरले होइन त्यो दुःख त त्यही हो काम धन्दा चाहिँ भएकै कुरो छैन अब यो राफ्टिङ खोल्नु त वर्ष दुई वर्ष लाग्ला छ बेनीको बाटो त्यस्तै भइरहेको छ होइन काम चाहिँ ठ्याप्पै छैन त्यही बाटोबाट हामी खानाहरू खान्थ्यौँ होइन कमाएर अहिले चाहिँ काम चाहिँ छैन र उहाँको भनाइ पनि सुनिहाल्नुभयो अन्तिमचोटि अनि जति पनि बाहिरबाट रिलिफ साथीभाइहरू गाउँ समाजहरूबाट रिलिफ पठाइदिएको छ उहाँहरूलाई पनि केही भन्नु चाहनुहुन्छ कि उहाँहरूलाई अब धेरै धेरै धन्यवाद सहायता त बहुतले गर्नुभएको छ सबले गर्नुभएको छ सरकारबाट त हामीले केही पनि पाएको त छैन तर फाल्टो संस्थाहरू केबाट इन्जिओ सबैबाट चाहिँ हामीलाई त धन्यवादै छ सबले नै सहायता त गरेकै छ अहिलेसम्म चाहिँ अब हामीलाई अब घरको जरुरत छ घर दिन्छ दिँदैन त्यो केही उयो भएको छैन त्यही छ टेन्सन चाहिँ उहाँले अब जसरी सुनिहाल्नुभयो सरकारबाट एकदमै उहाँ खुदै पीडितबाट पनि भन्नुहुन्छ केही पाएको छैन सो सरकारलाई सरकारसम्म यो आवाज पुगोस् हजुरहरूले सेयर गर्नुहोस् यो भिडियो सङ्घ संस्था हामी जस्तो साधारण युथहरू आएर यहाँनिर हेल्प गरिरहेको छ सरकार चाहिँ अलिकति सरकारबाट ढिलाइ भइरहेको छ नि त हजुर सरकारबाट चाहिँ केही पाएको छैन हामीले सरकारबाट यस यो कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्ने भयो अब आजको यो हाम्रो मुख्य जुन चाहिँ हामीले कदम उठायौँ त्यसमा सबैभन्दा त्यसलाई हाम्रो म्यानेज प्रकारले यसलाई सफल बनाउनुमा चाहिँ हाम्रो यहाँ दाजुको सबैभन्दा ठुलो योगदान छ होइन अनि तपाईँ पनि एक दुई शब्द भनिदिनुहुन्छ कि यहाँ दार्जिलिङ एडभेन्चरले जो गर्यो त्यसमा धेरै धेरै खुसी लाग्यो उहाँहरूलाई चाहिँ मैले यसो अलिकति उहाँहरूले चाहिँ मलाई हेल्प माग्दाखेरि उनीहरूको लागि चाहिँ मैले लिस्ट आउट निकालिदिएर चाहिँ दिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जो जो भिक्टिमहरू थियो उहाँहरूलाई चाहिँ आएर खुद उनीहरूकै प्लेसमा आएर जहाँ जहाँ त्यो घरहरू क्षतिग्रस्त भएको थियो ती आएर नै हेरेर दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ किनभने उहाँहरूले यत्रो दुःख गरेर आउनुभएछ उहाँहरूले पनि पाएकोले गर्दा उहाँहरूले पनि आभार प्रकट गर्यो त्यसले गर्दा हुन्छ अन्त एकचोटि फेरि तपाईँको नाम भनिदिनुहोस् मेरो नाम सुनिल गुप्ता हो सुनिल गुप्ता उहाँलाई एकदमै हामी एडभेन्चर्स दार्जिलिङ टिमबाट धेरै धेरै धन्यवाद है र यहाँनिर चाहिँ रिलिफ दिने फर्स्ट काम सक्यो अब केही परिवारहरू हामीसँग बाँचेको छ उहाँहरूलाई पनि अब हामीले दिन जाँदैछौँ अनि हाम्रो चाहिँ कोसिस छ कि भिडियोमा धेरै भाइरल भइरहेको छ एकजना बाजे अनि बोजू उहाँको घरमा पनि जाने कोसिस गर्छौँ सक्दो आशा छ हामीले भेट्छौँ होला उहाँहरूलाई र केही हामीले तपाईँले पठाएको हेल्प चाहिँ उहाँहरूलाई दिन सक्छौँ हाम्रो केटाहरू पनि पछि आउँदैछ हरू पनि यसरी बाँडिँदैछ भिन्दै सङ्घ संस्थाहरूबाट आएर है लो यहाँ ससानो भाइहरू घरहरू तहस नहस आमामा मेरो त्यही सन्जोग ब्लक्स काम यहाँ रहेछ त ए ल ल ल यो चाहिँ तपाईँको घर हो ए तपाईँ घरमा एक्लै हो एक्लै कानै सुन्दैन है अहिले चाहिँ कहाँ बस्नु हुँदैछ कहाँ बस्नु हुँदैछ कहाँ बस्नु हुँदैछ बसाइ कहाँ छ माथि माथि ए स्कुलबाट तल ए छैन घर है ए तपाईँ अरू बेला काम चाहिँ के गर्छ काम काम गर्छ बारीमा काम गर्छ बारीमा काम गर्छ खान्छ एक्लै बेलुका भात पकाएर खान्छ कामबाट आएर अन्त खाना खाँदै राखेको थियो यहाँतिर टक्कै मान्छेले उठाइदियो टोइलेट खोलेर लाएर खोल्यो निकालिदियो अन्त म एक्लै दुई भाइ बहिनी जानुमा छ म एक्लै यहाँ काम गर्छु यहाँ बस्छु यो घर मेरो घर सबै घर सबै बिचराको घर छैन केही छैन सबै बगाएर लगेछ है यता खोला आउनु आँट्यो यता भएको भाग्ने जग्गै भएन है Yeah.
भिन्नभिन्दै सङ्घ संस्थाबाट आएर सबले यसरी डोनेट गर्दैछ कि जति पनि पीडितहरूलाई राहत। काम गर्नेहरूलाई यहाँनिर खानापिनाको पनि एकदमै वितरण भइरहेको छ। अहिले हाम्रो पनि खाना खुवाइ त यहीँ नै होला जस्तो छ, केटा हो डाइट त यहीँ पड्काउनु आउला जस्तो छ बेल्चा हानेर। यो अस्ति बेल्चा हानेको जग्गा यस्तो भएछ है, ओक्ले साह्रो पऱ्यो भात खाने लाइनमा। अब ल अब चान्स आउनु आँट्यो मेरो। प्रणाई पनि एकदम दामी रहेछ, दाल रहेछ, न्युटेला, अन्डा, साथै आलु अनि इस्कुसको सब्जी, साथै के देख्छौ यहाँनिर कोपी पनि देख्दैछु म अलिअलि। लो अब चाहिँ बेल्चा हान्नुको लागि तयार, बेल्चा हान्नु तयार होइन सरिन्दा, एनर्जी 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 खाँदै गर है। लो बेल्चा हान्नुको लागि केटाहरूले लु भात पनि फुल एनर्जी, अब लुको लागि अन्डा पनि है। तपाईँहरूले खाना चाहिँ कहाँबाट बाँड्नुभएको, कोबाट कहाँबाट आउनुभएको तपाईँहरू? लोकलै हो सेवा, सबै लोकल मान्छेहरूले यसरी खाना एकदम मिठो खाना भएछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हालमा हेरिरहनु भएको यहाँ बोजू है, तपाईँहरूले सायद धेरै देख्नु पनि भएको छ होला बाजे अनि बोजू, अनि अहिले फिलहाल चाहिँ हामीले बोजूलाई मात्र भेट्न सक्यौँ है। अनि नमस्कार बोजू। नमस्कार छ, के गर्नु यस्तै घटना भइहाल्यो, जिन्दगी चाहिँ बाँच्यो, अब के गर्नु। हजुरहरूको घर चाहिँ यहीँनिर नि है? हजुर यही हो लम्पट। हजुरहरूको घर चाहिँ अब यहाँनिर काठ हुनुहुन्थ्यो रहेछ, काठको घर है, तर अहिले सबै यसरी बलुवाले सबै पुरेर चाहिँ सबै ध्वस्त पारेको। यदि बोजूहरूलाई भेट्नु पर्यो भने चाहिँ यहीँनिर आउँदा हुन्छ नि बोजू? यहीँनिर आउँदा हुन्छ। यहाँनिर पुल यो भयो टिस्टा पुल, अनि यहाँ बाटो भयो हो, अनि कसैलाई सोद्धाखेरि पनि यो गाडीको ठिक अपोजिटमा तपाईँहरूले यहाँनिर बोजूलाई चाहिँ भेट्न आउनु सक्नुहुन्छ। अनि हामीले जति पनि रात अलिकति लेख्थ्यौँ बोजूलाई पनि सक्दो हामी सहयोग गर्नेछौँ। अन्त बोजू, अन्त तपाईँलाई प्रशासनबाट कोही मान्छेहरू आएको छैन हेल्प गर्नु लागि? हेल्प गर्नु हुँदैछ अलिअलि, अब सरकारले पनि बनाइदिन्छु भन्नुहुँदैछ, त्यही आशामा छु। अब के गर्नु, सरकारले पनि मद्दत गर्छु भनेको छ। अहिले बसाइ चाहिँ कहाँ हुँदैछ बोजू तपाईँहरूको? हाम्रो अब ढाँटी कुरो छैन, छोराको घर छ सानो, माथि लड्नु आँटेको छ, त्यही लड्नु आँटेकैमा बसिरहेको। ए अच्छा, सबैजना यहाँ बस्दैछौँ, त्यसले गर्दा माथिको स्याहार सुचार नभएर हजुर हजुर सानो घरमा दुःख सुख बस्नु हुँदैछ। तरै पनि तपाईँहरू आफ्नो घर भनेको त आफ्नै हुन्छ नि त हगि, आफ्नो घर पनि सबै यसरी भयो, त्यसैमा टक्टी दिएर टेक्वा दिएर। अन्त बोजु तपाईँहरूको घर चाहिँ के काठको घर थियो कि के को घर थियो? हाम्रो काठकै काठको थियो। ए है, अन्तखेरि त्यो दुःख सुख अब जसरी पनि बसिरहेको थियो। अन्तखेरि घरमा काम गर्ने मान्छे चाहिँ को थियो? छोरा एउटा छ, फर्निचर काम गर्छ अलिअलि, म दाउरा घाँस गर्छु। ए होइन, यहाँ घर हुँदाखेरि चाहिँ तपाईँको यहाँ जुन चाहिँ अहिले भत्केको छ सबै बगाएर लगेछ, दाउरा काट्थ्यौँ, दाउरा काट्नुहुन्थ्यो। अन्त कमाइ दमाइ चाहिँ कसरी चल्थ्यो दैनिकी जीवन? अब त्यही दाउरा काटेर नि अलिअलि अब गुजरा, अब जसो तसो दुःख सुख बिताइरहेको थियौँ, त्यो पनि सबै बाढीले बगाएर लग्यो। छोराले मिस्त्री अलिअलि फर्निचर गरेको पैसाहरू लो बाबामा हो पुगेन है लो भनेर अलिअलि दिन्थ्यो, त्यही गरेर खान्थ्यो। ए अहिले बाजे चाहिँ कहाँ जानुभएको छ अनि? अहिले बाजे माथि सामान बाँड्दै हुनुहुन्छ, सहयोग दिनुहुँदैछ कि चाहिँ थाप्नु हुँदैन। ए अच्छा अच्छा, भनेपछि अहिले खानु बस्नुको चाहिँ खासै चाहिँ दुःख छैन, घरको चाहिँ समस्या भयो नि? घरको समस्या भयो, खानु लाउनु ग्यास चुल्हा सबै नै सबै पुगिसरी छ नि। अब दसैँ मुखैमा आइसक्यो है, दसैँ मुखमा आयो, त्यही पैसा रुपियाँ अलिअलि खाँदो, त्यही हो पाहुना पात आउँछ, पाहुना पातलाई के गरी तार्नु। उहाँ अब बोजूले जति पनि उहाँको दुःख शास्तिहरू पोखेको छ, यदि बोजूलाई बाजेलाई आएर तपाईँहरूले केही सहयोग गर्नु चाहनुहुन्छ भने फेरि पनि यहाँनिर टिस्टा ब्रिज यिनीरै छ, ठिक्कै बाटो भयो यो, उहाँहरूको घर यही भयो होइन, यो गाडी जुन चाहिँ छ यसको अपोजिटमा तपाईँहरूलाई आयो भने यहाँनिर भेट्न सकिन्छ नि है बोजू? हजुर भेट्न सकिन्छ, यही बत्तीको पोस्ट मात्रै हाम्रो चाहिँ, अब बत्तीको पोस्ट मात्र रह्यो नि। हजुर। अनि बोजू तपाईँको नाम चाहिँ भनिदिनुहोस् न, कसैले तपाईँको नाम गर्दै खोज्नु आयो भने चाहिँ के नामले चाहिँ खोज्नु सकिन्छ? निर्माया छेत्री। बाजेको नाम चाहिँ? वेदबहादुर छेत्री। निर्माया छेत्री तपाईँको नाम, अनि बाजेको नाम चाहिँ? वेदबहादुर छेत्री। वेदबहादुर छेत्री भन्दाखेरि कसैले पनि बताइदिन्छ, बताइदिन्छ। लु कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने बोजूलाई यहीँनिर आएर भेट्न सक्नुहुन्छ है।
ना तो पहले देरे माया करे रा मेहनत करे रा परिश्रम करे रा ती पढ़ा को पैसा ले चाहे आमिले सानो अमाउंट बोझला जाए मिले वहाँ को छाती पूर्ति तो करने सकते ना ये ले तो सरकार ले मतलब करने सकते हो छाती पूर्ति है ना ते बराबर आमिले से तो पहले पढ़ा को सानो अमाउंट से बोझला दी देखो लो धन्यवाद त बोजु हामीलाई हैन स्पेशियली धन्यवाद त अब जति पनि देश परदेशमा बसेको छ नि तपाईको छोरा छोरीहरु सबैले माया गरे पठाइदिएको के भन्नु चाहनुहुन्छ उहाँहरुको लागि यो मुरी मुरी धन्यवाद दिन्छु यति सहयोग गरेकोमा मलाई यति साथ हाल दिनु भएकोमा तर मै जस्तो कसै अरु छोरा छोरी इष्टमित्र दिदी बहिनी दाजुभाइलाई म जस्तो दुखित चाहिँ नहोइदियोस् यो जस्तो घटना चाहिँ नहोइदियोस् यति नै दुर्गा मातालाई सेवा माग्छु हुन्छ आजको हाम्रो अन्तिम रञ्जित पाण्डे ज्यूलाई भेट्यौ हैन उहाँलाई अब सानो राशि बेलचा आना कस्तो भयो एकदम दामी दामी पसिना चाहिँ दामी निस्क्यो है आजको अब हाम्रो भिडियो चाहिँ यतिमै सक्यो हामीले दिनभरि जे एक्टिभिटिज गरेथ्यौँ त्यो सबै देखायो अनि हर हिसाब चाहिँ के छ त्यसको लागि म अर्कै भिडियो केही दिनमा नै तपाईँहरूलाई रिलिज गर्नेछु है आजको भिडियो भने यति नै सी यू इन द नेक्स्ट भिडियो टिल देन बाई टेक केयर अल्सो डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब हेड विथ अस दार्जिलिङ